हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। मैले विगत 2 हप्ता नै चाहिँ भएन, अहिले बिचबिचमा मलाई प्रचारमा अरूहरूले पालो दिइरहनु भएको छ। त्यस कारणले गर्दा ठ्याक्कै 2 हप्ता होइन, तर मैले आजभन्दा अगाडि 2 पल्ट प्रचार गरेकोमा चाहिँ एउटा शीर्षक लिएर प्रचार गरिरहेको छु, परमेश्वरको सेवा कसरी गर्ने। सुरुमा हामीले 3टा वचन पढेको थियौँ। म फेरि पनि तपाईँहरूलाई पढ्न लाउँछु। हाम्रो बहिनीहरूले विशेष गरेर फास्ट हुनुहुन्छ पढ्नमा, भाइहरू पनि हुनुहुन्छ भने पढ्न सक्नुहुन्छ। व्यवस्था 11:13 एकजनाले पढ्नुहोस्, हिब्रू 9:14 एकजनाले पढ्नुहोस्, यूहन्ना 12:26 एकजनाले पढ्नुहोस्। हामीले सुरुमा पनि यो पढेका थियौँ। पहिला व्यवस्था 11:13। यसकारण मैले तिमीहरूलाई आज दिएका आज्ञाहरू विश्वासयोग्यतापूर्वक मानेर परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्यौ भने र आफ्नो सारा हृदय र प्राणले उहाँको सेवा गर्यौ भने, आफ्नो सारा हृदय र आफ्नो सारा प्राणले परमप्रभु परमेश्वरको सेवा गर्यौ भने, त्यहाँदेखि मुनि चाहिँ म तिमीहरूलाई आशिष दिनेछु। इजरायलीहरूलाई परमेश्वरले बोलाउँदा भन्नुभयो, तिमीहरूलाई मैले बोलाउनुको कारण चाहिँ तिमीहरूले मेरो सेवा गर्नुपर्छ। द पर्पज आई हेभ कल्ड यु द पिपल अफ इजरायल, द कम्युनिटी अफ इजरायल इज टु सर्भ मी। That means each and every individual Israelites were supposed to serve God. हरेक एक-एकवटा इजरायलीहरूले चाहिँ परमेश्वरको सेवा गर्नु पर्थ्यो। हामी चाहिँ आत्मिक इजरायलीहरू हौँ। We are spiritual Israelites. So we are called to serve God. Hebrews 9:14 एकजनाले पढ्नुहोस्, हिब्रू 9:14। क्रिस्टको रगतले त झन् कति बढी गरी तिमीहरूको विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्ने, ताकि तिमीहरूको जीवित परमेश्वरले सेवा गर्न सक, किनकि उहाँले अनन्त आत्माद्वारा आफूलाई निष्कट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। आमेन। छोटकरीमा भन्नुपर्दा ख्रीष्ट येशूले यसकारण तिमीहरूको विवेकलाई शुद्ध पार्नुभयो, मरेकाबाट तिमीहरूको विवेकलाई जीवित पार्नुभयो, ताकि तिमीहरूले उहाँको सेवा गर्न सक। न्यू टेस्टामेन्टमा आएर बिलिभर्सहरूलाई, चर्चलाई यो वचन भनिरहेछ, द रिजन क्राइस्ट डाइड फर यु एन्ड द रिजन ही क्लेन्स्ड योर कन्सियन्स इज द्याट सो द्याट यु मे सर्भ हिम। हरेक विश्वासीले ख्रिस्टलाई सेवा गर्न सकुन् भनेर उहाँले आफैलाई तपाईँ र मेरो निम्ति क्रुसमा अर्पण गर्नुभयो। यूहन्ना 12:26, John 12:26। कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस्। कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस्। If anybody wants to serve me, he has to follow me. In the other words, if anybody wants to follow me, he has to serve me. So we all are his followers and we all are called to serve him. हामी सबै उहाँका फलोवर्सहरू हौँ, उहाँका चेलाहरू हौँ। र उहाँका चेलाहरू भनेर प्रुभ गर्ने प्रमाण चाहिँ के हो भन्दा एउटा चाहिँ के हो? सेवा गर्नु। What is the proof that you are his follower? The proof is that you serve him. तपाईले उहाँको सेवा गर्नुहुन्छ। अनि क्वेशन अब, how do I serve God? I am not pastor, I am not preacher, I am nothing in the church. How can I serve God? अनि मैले तपाईहरुलाई भन्दै थिएँ, घरमै बसेर पनि हामी सेवा गर्न सक्छौं। विभिन्न प्रकारले हामीले प्रभुको सेवा गर्न सक्छौं। मैले नम्बर 1 मा भने प्रेयर, by praying to God, by praying for other people, you serve God. हामीले परमेश्वरसँग प्रार्थना गरेर, अन्य मानिसहरूको लागि प्रार्थना गरेर उहाँको सेवा गर्न सक्छौं। नम्बर 2, by meditating on God's word. परमेश्वरको वचनलाई घरमै बसेर हामीले मनन गर्यौं भने, अध्ययन गर्यौं भने प्रभुको सेवा गरेको थियो हामीले। अनि प्रभुको वचन हामीले अरूलाई सिकायौं, प्रचार गर्यौं भने त्यो प्रभुको सेवा गर्यौं हामीले। नम्बर 3, by worshiping God. हामीले प्रभुलाई विश्वास त गर्छौं, हामी विश्वासी त हौं, तर हामीले यदि उहाँको आराधना चाहिँ गर्दैनौं भने, यहाँ आएर गरेको आराधना होइन, आफैले व्यक्तिगत रूपमा आराधना गर्दैनौं भने हामीले परमेश्वरको सेवा गरेका हुँदैनौं। If we are not worshiping God personally, we are not serving him. अनि मैले दोस्रो पल्टको सर्मनमा 4, 5, 6 पोइन्ट्स भनेको थिएँ। नम्बर 4 मा by doing family devotion we serve God.
परिवारमा नानीहरूलाई राखेर, श्रीमान श्रीमतीलाई राखेर एकअर्कालाई वचन सुनाएर सिकाएर सबै मिलेर परमेश्वरको आराधना गर्यो भने हामीले प्रभुको सेवा गरिरहेका हुन्छौँ। नम्बर 5 मा मैले भने बाई गिभिङ। गिभिङको चाहिँ थुप्रो अर्थ लाग्छ। परमेश्वरलाई दिएको भेटी दशंशले पनि प्रभुको हामीले सेवा गर्यौँ। हामीले बाहिर कहीँ जानु सकेनौँ तर कसैलाई हामीले गिभिङ गर्यौँ भने पनि उहाँहरूले सेवा गर्नुहुन्छ, त्यसरी पनि हामीले प्रभुको सेवा गरेका हुन्छौँ। अनि मैले नम्बर 6 मा भनेको थिएँ बाई प्रिचिङ गस्पल। इफ वी प्रिच गस्पल टु आवर फ्रेन्ड्स इन द वर्क, इन द स्कुल, इन कलेज, यदि हामीले सुसमाचार स्कुलमा कलेजमा हाम्रो साथीहरूलाई सुनायौँ भने प्रभुको सेवा हामीले गरिरहेका हुन्छौँ। सो टुडे आई हेभ लास्ट 3 पोइन्ट्स 7, 8, 9। आज मसँग अन्तिम 3वटा पोइन्ट्सहरू छ। म छोटकरीमा यो 3टा बुँदाहरूलाई तपाईँको समक्षमा राख्ने कोसिस गर्नेछु। पहिला रहेको छ बाई भिजिटिङ। ओके, भिजिटिङ भन्ने शब्द मैले लेखेको छु। भिजिट भनेको नेपालीमा भेट्न जानु। इफ वी गो टु सी आवर बिलिभर ब्रदर्स एन्ड सिस्टर्स, इट्स कल्ड भिजिटिङ। ओके, अब हाम्रो बुझाइमा चाहिँ कतिपल्ट के छ भने पास्टरले भिजिट गर्नुपर्छ, त्यो एकदमै सही हो, पास्टरले भिजिट गर्नुपर्छ। तर वी इच एन्ड एभ्री वान अफ अस क्यान भिजिट। हामी एक एकजनाले पनि एकअर्काको घरमा जान सक्छौँ, के कसो छ भनेर सोधासोध गर्न सक्छौँ, गफ गर्न सक्छौँ। त्यो प्रकारले पनि हामीले परमेश्वरको सेवा गर्न सक्छौँ। हामी एउटा वचन पढ्नेछौँ। लेट्स रिड फ्रम जेम्स च्याप्टर 1 verse 27। याकूब 1:27। परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। आमेन। यहाँनिर सिधै भिजिट भन्ने नै शब्द त हामीले पाउँदैनौँ, तर यहाँनिर के भनेको छ भने परमेश्वरले चाहनु भएको धर्मको काम चाहिँ के हो भन्दाखेरि अनाथहरूलाई अनि विधवाहरूलाई तिनीहरूका कष्टमा हेरचाह गर्न, जो असहाय छ, जो अशक्त छ, जो निडी छ, जसलाई चाहिँ खाँचो छ, सहायताको विभिन्न कुराको खाँचो छ, आवश्यकता छ, त्यस्तो व्यक्ति कहाँ हामी जान्छौँ। भिजिटको अर्थ चाहिँ के भने फेरि लभ, केयर, वास्ता गर्नु, हाम्रो प्रेमलाई जनाउनु। पैसै दिनुपर्छ भन्ने छैन, केही ठुलो कामै गरिदिनुपर्छ भन्ने पनि छैन। But the way you show your love and concern for that particular person is the purpose of visiting। है, त्यो फेरि त्यहाँ सिधै मात्रै गयौँ अनि उल्टा कुरा गरेर आयौँ भने त राम्रो भिजिटिङ भएन, त्यो त उल्टा भएन। तर हामी त्यो किन जान्छौँ भन्दाखेरि हाम्रो उद्देश्य चाहिँ उहाँहरूप्रति हामीलाई चिन्ता छ, है, तपाईँप्रति मलाई चिन्ता छ, के हुनुहुन्छ, कसो हुनुहुन्छ भनेर उहाँलाई यसो सोधी खोजी गऱ्यो भनेदेखि चाहिँ उहाँहरूलाई पनि ओहो हामीलाई उहाँले चाहिँ वास्ता गर्नुहुँदो रहेछ भन्ने हुन्छ। त्यो भिजिटिङ भनेको चाहिँ त्यो हो मुख्य गरी। अब हाम्रो विश्वासीहरूको भिजिटिङमा त्यही नै हुन्छ। हामी त्यहाँ जान्छौँ अनि विशेष गरेर हामी प्रार्थना गर्छौँ। अलिकति समय मिल्यो भनेदेखि वचन पनि पढ्नुहोस् एउटा दुईवटा, समय मिलेन भने प्रार्थना चाहिँ कमसेकम हामी गर्छौँ अनि त्योद्वारा पनि परमेश्वरको सेवा हुँदछ। र हामी हरेक विश्वासीहरूले पहिला त हाम्रो युथहरूले गर्ने पनि गर्थ्यो। कोही समयमा मैले के भन्थेँ नि, युथहरूलाई भिजिट जानु सक्छौँ कुनै टाइममा, किनभने एउटै मात्रै प्रोग्राम गरिरह्यो भने चाहिँ बोरिङ हुन्छ, होइन। त्यो भएर विभिन्न प्रोग्रामहरू गर्न सकिन्छ हप्ता पछि, अनि एक समयमा चाहिँ भिजिट पनि गर्न जान सकिन्छ। अनि हाम्रो आमा दिदीबहिनीहरूको टिमले चाहिँ धेरै भिजिट गरिरहनु भएको छ। हाम्रो हिजोअस्तिको सन्ध्या अन्जिताले पनि मलाई कल गरिरहेको थियो ऐता गुरुङको घरमा गएर प्रार्थना गर्नको निम्ति। त्यो प्रभुको सेवा गरेको हामीले, मानिसको सेवा होइन तर प्रभुको सेवा। हामीले एकअर्कालाई गएर भेट्ने अनि उहाँहरूको निम्ति प्रार्थना गरिदिने एकदमै राम्रो सेवाकाई हो। मैले एकचोटि भनेको पनि थिएँ, हामी विश्वासीहरू हौँ, ख्रिस्टमा एउटै परिवारका हौँ भनेर हामी भन्ने चाहिँ गर्छौँ, तर हामी आइतबारको दिन मुस्किलले 2 घन्टा सङ्गतिमा बस्छौँ, त्यहाँबाट 4 बज्नु साथ अथवा यहाँ अमेन लास्ट अन्तिम प्रार्थना अमेन हुनुसाथ हामी यहाँबाट चाहिँ डिसापियर हराइपठाउँछौँ, होइन। मैले भनेको थिएँ हामी बसेर यसो जय मसीह, हाई हेलो, के छ कसो छ भन्नु एकदमै राम्रो सङ्गति हो।
मलाई लागिरहेको एकदमै उहिलेदेखिको चाहिँ एउटा इच्छा पनि छ, म भनिहाल्छु तपाईँहरूलाई। यो आफ्नै चर्च भवन भएपछि चाहिँ हाम्रो आराधना सङ्गति पछाडि यसो स्न्याक्सहरू लिएर, खानेकुराहरू लिएर सबैले ल्याउने है, द्याट्स अ फेलोसिप। एकछिन बसेर गफ गर्ने होइन, हतारमा भागेर जाने होइन कि। किनभने मैले जुन भिजिटिङको कुरा ल्याउँदैछु नि, वास्तव हाउ डु वी केयर अबाउट इच अदर, यो बाइबलको आँके हो। वचन पनि थुप्रै छ मसँग, भन्ने चाहिँ समय छैन। मुख्य कुरो हामीलाई नै थाहा छ, प्रेम। सबैभन्दा ठुलो कुरो प्रेम हो। देयर इज नथिङ ग्रेटर देन लभ। सो लभ एन्ड कन्सर्न इज अल अबाउट भिजिटिङ। भिजिटिङ भनेको चाहिँ हाम्रो प्रेमलाई, हाम्रो वास्तालाई जाहेर गर्नु नै भिजिटिङ हो। त्यस कारणले गर्दाखेरि हामीले पनि यहाँबाट हतार हतार एकछिनको लागि आउँछौँ विश्वासी दाजुभाइलाई भेट्नु, त्यहाँबाट हतार हतार भागेर जानुभन्दा बरु समय हामी धेरै हामीसँग बिताउँ, हामी एकअर्कासँग बिताउँ। मैले त के पनि भनेको थिएँ, तपाईँहरूले काहीँ बाहिर जाने प्लान बनाउनुहुन्छ, पार्टी खाने प्लान बनाउनुहुन्छ भने यी मण्डलीको दाजुभाइहरूसँग बनाउनुहोस् है। त्यो भनेको चाहिँ के हो, हामीले एकअर्कासँग घनिष्ठ हुने सम्बन्ध नजिक बनाउने मौका पनि पाउँछौँ। प्रभुको सेवा पनि हामीले गरिरहेका छौँ, एकअर्कालाई उत्साह पनि हामीले गरिरहेका हुन्छौँ। मैले अस्ति एउटा वचन पढेर सुनाएँ तपाईँहरूलाई, म्याथ्युस 25:36, मत्ती 25:36बाट अस्तिको हप्ता हामीले वचन पढ्यौँ। त्यहाँ प्रभु येशू ख्रीष्टले भन्नुभयो, जब म बिमारी थिएँ तिमीले मलाई भेट्न आएनौ, जब म नाङ्गै थिएँ तिमीले मलाई वस्त्र पहिरेनौ, जब म भोकाएको थिएँ तिमीले मलाई खाना दिएनौ, जब म झ्यालखानामा थिएँ तिमी मलाई भेट्न आएनौ। त्यसमा चाहिँ वर्ड भिजिट नै छ। यु डिड नट भिजिट मी व्हेन आई वाज इन निड। मुख्य गरी चाहिँ निडको बेलामा, खाँचो परेको बेलामा, आवश्यकता भएको बेलामा चाहिँ तिमीले तिम्रो वास्ता म प्रति देखाएनौ, तिमीहरूको प्रेम म प्रति देखाएनौ, प्रभुले भन्नुहुन्छ। यो चाहिँ गिभिङमा मुख्य गरी अस्ति मैले भनेको थिएँ। र आज चाहिँ यहाँनिर भिजिटको कुरा छ। अनि उहाँले भिजिट दुईवटा कुरामा भन्नुहुन्छ। एउटा चाहिँ म बिमारी थिएँ, अर्को चाहिँ म झ्यालखानामा थिएँ। आई वाज सिक एन्ड आई वाज इन प्रिजन, यु डिडन्ट कम टु भिजिट मी। तिमीहरू मलाई भेट्न आएनौ, तिमीहरूको प्रेम, तिमीहरूको वास्ता म प्रति मलाई देखाएनौ। यो चाहिँ भोलि पर्सि उहाँले गर्नुहुने न्यायको दिनमा भएको कुरा हो। त्यस कारण हामीले दिनु पनि पर्छ। दुखी गरिबलाई भोजन दिउँ भने परमेश्वरको सेवा गर्छौँ हामीले। अनि हामीले कसैलाई भिजिट गर्छौँ भनेदेखि बिमारीहरूलाई, झ्यालखानामा हुनेहरूलाई हामीले भिजिट गर्छौँ भने त्यो परमेश्वरको सेवा हो। त्यसरी हामीले उहाँको सेवा गर्छौँ। अर्को वचन छ यूहन्ना 13:34 र 35 मसँग समय छैन, तपाईँले लेखेर राख्न सक्नुहुन्छ। जन च्याप्टर 13 verse 34 and 35, दिस इज वान अफ माई फेभरेट वर्सेस इन द बाइबल। यो मलाई अलिकति मनपर्ने वचन हो। यहाँ यस्तो लेखेको छ, आई गिभ यु अ न्यू कमान्ड, म तिमीलाई नयाँ आज्ञा दिँदछु, लभ वान अनदर, एकले अर्कोलाई प्रेम गर, जस्ट एज आई have loved you, जसरी मैले तिमीलाई प्रेम गरेको छु, you are also to love one another, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु त्यसरी नै तिमीहरूले एकले अर्कोलाई प्रेम गर्नुपर्छ। By this everyone will know that you are my disciples, तिमीहरूले यदि एकले अर्कोलाई प्रेम गर्यो भने चाहिँ सबै संसारका मानिसहरूले यो कुरो थाहा पाउनेछन् कि तिमीहरू मेरो डिसाइपल्सहरू हौ, तिमीहरू मेरो चेलाहरू हौ। If you love one another, यदि तिमीहरूले एकले अर्कालाई प्रेम गर्यो भने। मैले अघि भने बाइबल पनि प्रेमको बारेमा, बाइबल इज अल अबाउट लभ, God is all about love, and we Christians are commanded to love God first and then love one another. एकले अर्कालाई भिजिट भनेको चाहिँ त्यो लभ वान अनदर। विशेष गरेर विश्वासीको कुरा आउँदैछ, यो मण्डली परिवारको कुरा आउँदैछ, परमेश्वरको घरानाको परिवारभित्रको कुरा हो। लभ वान अनदर, एकले अर्कालाई। बाहिरलाई पनि छ प्रेम गर्नु, छिमेकीलाई प्रेम गर्नु, शत्रुलाई प्रेम गर्नु छ, तर आजको कुरा चाहिँ मैले हाम्रो परिवार, परमेश्वरको घरानाभित्रको प्रेमको बारेमा छ। यदि हामीले एकले अर्कालाई प्रेम गर्यो भने बाहिरको संसारको मान्छेहरूले हामी उहाँका चेलाहरू हौँ भनेर थाहा पाउनेछन्। हाम्रो भिजिटले पनि हाम्रो प्रेम देखाउँछ। त्यो प्रेमले संसारको मान्छेहरूले थाहा पाउनेछन् यिनीहरू चाहिँ क्रिस्चियनहरू हुन्, यिनीहरू चाहिँ परमेश्वरको चेलाहरू हुन्। म छिटो गरेर जाँदैछु। नम्बर 8, बाई इन्करेजिङ, हामीले उत्साह दिएर
पनि परमेश्वरको सेवा गर्न सक्छौँ. We can serve God by encouraging each other. एकले अर्कालाई उत्साह दिएर. Let us read from Ephesians chapter 4 verse 29. एफिसी 4 को 29. तिमीहरूका मुखबाट कुवाक्वा ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्. आमेन. थुप्रो कुरा लेखेको छ एउटा वचनमा. पहिलो कुरो, तिमीहरूको मुखबाट नराम्रो शब्दहरू ननिस्कोस्. मलाई लाग्छ यो चाहिँ विशेष गरेर हाम्रो जवान भाइ बहिनीहरूलाई तिमीहरूको मुखबाट खराब शब्दहरू ननिस्कोस्. एकदमै डरलाग्दो कुरा चाहिँ यो याकुबको पुस्तक 3 अध्यायमा पढ्यो भनेदेखि विशेष गरेर पद मैले बिर्सेँ 13 पद 14 पद मानेर त्यहाँ लेखेको चाहिँ हाम्रो के परे जिब्रो चाहिँ अधर्मको दुनियाँ अधर्म गर्नुको लागि हामीले मान्छे काट्नु नै पर्दैन रहेछ है. हामीले जिब्रोबाट के बोल्दैछौँ नि अधर्मको दुनियाँमा आफैलाई हामी फसाउँदैछौँ. त्यहाँ त्यस्तो लेखेको छ है. त्यो वचन मैले आज पढ्न सकिनँ, समय कम्ती भएकोले. तर यहाँ तिमीहरूको मुखबाट नराम्रो शब्द ननिस्कोस्. मैले कुरा गर्दैछु एन्करेजिङ इच अदर. हामी त एकअर्कालाई उत्साह दिनेहरू हौँ, खराब शब्द बोल्नेहरू होइनौँ हामी. अनि तर समय सुहाउँदो हामी विश्वासीले यो कुरालाई ध्यान गर्नुपर्छ. कुन समयमा कस्तो बोल्नुपर्ने. समय सुहाउँदो अकर्डिङ टु अकेजन, अकर्डिङ टु सिचुएसन हामीले एकदमै बुद्धि पनि प्रयोग गर्नुपर्छ. एउटा उदाहरण दिनु मन लाग्यो, अलिकति योसँग मिल्दैन तर मैले भन्छ हामी कोही बेला मृत्यु सेवामा हुन्छौँ, कोही बेला होइन हामी धेरै मृत्यु सेवाहरू गरिसकेका छौँ. अनि मैले मेरो पोलिसी चाहिँ के लाग्छ भने अलिकति मृत्यु सेवामा हामी किन जाँदैछौँ, हाम्रो आफ्नो शोक सन्ताप दिनु, तपाईँको दुःखमा म दुःखी छु है भन्नु गएको नि त होइन. एकदमै मजाले अरू बेला जस्तो ताली बजाएर गिटार ड्रम बजाएर गाउनु त्यो चाहिँ अलिकति समय सुहाउँदो भएन. यस्तो शब्दसँग त मिलेन. तर मैले के भन्दछु भने कस्तो अकेजनमा छौँ हामी, कस्तो सिचुएसनमा छौँ हामी, त्यसलाई हामीले विचार गर्नु एकदमै आवश्यक छ. परमेश्वरले हामीलाई बुद्धि दिनुभएको छ. समय सुहाउँदा हामीले बोल्नुपर्छ. अनि अर्को कुरा गरेको छ सुधार गर्ने. द वर्ड यु स्पिक मस्ट करेक्ट अदर पिपल. अरूलाई सुधार गर्ने वचन. यो चाहिँ कोही बेला बेठिक पनि हुन जान्छ. मैले कसैलाई करेक्ट गर्न चाहेँ भने, विशाललाई करेक्ट गर्न चाहेँ भने ऊ मदेखि भड्केर पनि जान सक्छ. द्याट्स ओके. मैले गर्ने काम गरेँ, ऊ मदेखि रिसायो भने त्यो मेरो गल्ती भएन, मेरो नाक कालो भएन, स्वर्गमा मैले उसको जिम्मा पनि लिन परेन, उसको जिम्मेवारी ऊ आफै भयो. तर पनि सुहाउँदो गरेर अकेजन कस्तो छ, अवसर कस्तो छ बुझेर सुधार गर्ने वचन हामीले बोल्नुपर्छ. यानि कि कसैलाई लडाउने, कसैलाई गिराउने त्यस्तो प्रकारको वचन होइन. हामीले बोलेका वचनहरूले मानिसहरूको जीवन पनि जान सक्छ. हामीले बोलेको वचनहरूले मानिसहरू जिन्दगीभर निराश हुन सक्छ. हामीले बोलेको वचनले मानिसहरूले जीवनभरि नै केही नगर्ने अठोट पनि गर्न सक्छ. तपाईँ र मैले बोलेको वचनले गर्दाखेरि ऊ सधैँभर निराश भएर हरेस भएर पनि जिउन सक्छ. त्यस कारणले हाम्रो वचनले चाहिँ अरूलाई सुधार गरोस्. हाम्रो वचन चाहिँ सुवाक्य होस्, कुवाक्य होइन. कु भनेको चाहिँ नराम्रो, सु भनेको चाहिँ अति नै राम्रो. अनि यहाँनिर अर्को कुरा लेखेको छ जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्. आमेन. अनुग्रहको बारेमा धेरै कुरा भइरहेको छ अहिले मण्डलीहरूमा. तर अनुग्रह चाहिँ के रहेछ भने हामीले राम्रो सुवाक्य बोल्यौँ भने हामीले पनि मान्छेलाई अनुग्रह दिन सक्दो रहेछौँ हाम्रो वचनले है. द वर्ड द्याट इज फुल अफ ग्रेस एन्ड यु क्यान प्रड्युस द्याट वर्ड फुल अफ ग्रेस. हामीले तपाईँ र मैले नै अनुग्रहले भरिएको शब्दहरू निकाल्न सक्ने रहेछौँ. त्यो मान्छे त्यो शब्दहरूले चाहिँ मान्छेलाई के दिन्छ, जीवन दिन्छ. द वर्ड द्याट इज फुल अफ ग्रेस विल गिभ लाइफ टु पिपल. तर हाम्रो शब्दहरू चाहिँ कुवाक्य छ भने त्यसले चाहिँ मानिसहरूलाई मृत्यु दिन्छ. बाइबलमा यो वचनको बारेमा पनि धेरै वचनहरू छ. त्यो सबै हामी पढ्न सक्दैनौँ. एक दुईवटा म पढ्न चाहन्छु तपाईँको समक्षमा. प्रोभर्ब्स 12:18 हितोपदेश 12:18 त्यो हामी पढौँ त. कसैले पढ्नुहोस्. 12:18 प्रोभर्ब्स 12:18.
असावधान वचनले मानिसलाई तरवार झै गोच्छ। असावधान, हेर्नुहोस् है, असावधान, त्यो विचारै नगरिकन बोलेको, कस्तो सिचुएसन, कस्तो कन्टेक्स्ट, हे असावधान भएर होसियार नभइकन, केयरफुल नभइकन बोलेको वचन चाहिँ मान्छेहरूलाई तरवारले घोचेको जस्तै हुन्छ। अनि तर बुद्धिमानको बोलीले निको पार्छ। बुद्धिमानी हुनु आवश्यक छ। कस्तो सिचुएसनमा छौँ हामी, कस्तो ठाउँमा हामी बसिरहेका छौँ, त्यसलाई विचार गरेर बोल्यो भने चाहिँ के हुन्छ अरे? निको पार्छ। निको हुन्छ। इङ्ग्लिसबाट यस्तो भन्छ, देयर इज वान हुज ऱ्यास वर्ड्स, इङ्ग्लिसबाट ऱ्यास वर्ड्स भने चाहिँ एकदमै घिनलाग्दा वचन, आर लाइक स्वर्ड थ्रस्ट, तरवारले घोचे जस्तै हुन्छ है। यो घिनलाग्दा वचनहरू हामीले कसैलाई बोल्यो भने, बट द टङ अफ द वाइज ब्रिङ्स हिलिङ, तर बुद्धिमानीहरूका वचनले चाहिँ, टङ भनेको शब्दले, वचनले चाहिँ के ल्याउँछ? हिलिङ ल्याउँछ, चङ्गाइ ल्याउँछ। मान्छेहरूलाई हामीलाई दबाई नै दिनु पनि पर्दैन रहेछ, सुई नै लगाइदिनु पनि पर्दैन रहेछ। हामीले मजाले मिठो बोल्यो भने, बुद्धिमानी भएर बोल्यो भने मान्छेहरू के हुँदो रहेछ? चङ्गाइ पाउँदो रहेछ, निको हुँदो रहेछ। र हामीले कस्तो बोल्दैछौँ, अर्कालाई उत्साह दिने कुरा बोल्दैछौँ कि निरुत्साहित गराउने कुरा हामीले बोल्दैछौँ, विचार गर्नुपर्छ। अनि हामीले साँच्चै उत्साह दिँदैछौँ कि छैन त? हाम्रै चर्चमै पनि हामी उत्साह दिन सक्छौँ। हाम्रो भाइ बहिनीहरूलाई, आफ्नै छोराछोरीलाई राम्रो पढ्नुहोस् भनेर इन्करेज गर्नुहोस्। कसरी हुन्छ? गिफ्टहरू दिनुहोस्, रिवार्डहरू दिनुहोस्, होइन? हाम्रै चर्चको भाइ बहिनीहरूलाई पनि कसरी प्रभुमा पढ्नुको लागि, आफ्नो एउटा राम्रो करियर, प्रोफेसन बनाउनुको लागि अथवा सेवाकाईमा संलग्न हुनुको निम्ति हामीले एकअर्कालाई उत्साह दिनुपर्छ। उत्साह भन्ने कुरो चाहिँ विशेष गरेर ठुलोबाट सानामा आउँछ, तर साथीहरूले पनि एकले अर्कालाई उत्साह दिन सक्छन्, सिक्नुपर्छ। त्यो अति नै राम्रो कुरा हो, किनकि त्यो सेवा, हामीले प्रभुको सेवा गरिरहेका हुन्छौँ। अर्को वचन छिटो पढ्नेछौँ, प्रोभर्ब्स 15:4, हितोपदेश 15:4। निको पार्ने जिब्रो जीवनको रुख हो, निको पार्ने जिब्रो जीवनको रुख हो, अथवा एउटा इङ्ग्लिसबाट लेखेको छ, जेन्टल टङ इज अ ट्री अफ लाइफ। एकदमै जेन्टल, क्या हो, सफ्ट, नरम बोली वचनले चाहिँ के गर्छ? नरम बोली वचन चाहिँ जीवनको रुख अरे। जीवनको रुख भने चाहिँ के भने, त्यो जीवनको रुखको फल खाने मान्छेको कहिले पनि मृत्यु हुँदैन, अथवा हामीले नरम बोल्यो भने अर्को मान्छेले जीवन पाउँछ। अनि तर छली जिब्रोले आत्मालाई घातक पुर्याउँछ। तर छली गऱ्यौँ, छलकपट गऱ्यौँ, कसैलाई हामीले लडाउन खोज्यौँ, होइन, कसैलाई हामीले धोका दिन खोज्यौँ भने चाहिँ के गर्छ अरे? आत्मालाई घात गर्छ। झन्डै यो त आत्महत्या भने जस्तै भयो नि, होइन? आत्मालाई घात गर्ने आत्महत्या। त हामीले नराम्रो चाहिँ अरूको लागि बोल्यो भने त्यो कारणले अर्को व्यक्तिले आत्महत्या पनि गर्न सक्छन्। यस्तो भएको पनि छ, तपाईँले सुन्नु भएको छ। यस्ता घटनाहरू घटेका छन्, भएका छन्। कसैले नराम्रो भनेकै कारणले त्यो मान्छेले सुसाइड गरेको अरे, त्यो एकदमै नराम्रो कुरा हो। र हामीले हाम्रो वचनले चाहिँ एकअर्कालाई उत्साह दिउँ, राम्रो वचन हाम्रो मुखबाट निस्कोस् र अरूले चाहिँ चङ्गाइ पाउन्, अरूले जीवन पाउन्। अनि एउटा अन्तिममा नपढी नहुने वचन हितोपदेशकै हो, प्रोभर्ब्स 18:21, हितोपदेश 18:21 पढ्नुहोस् त। जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। जिब्रोमा चाहिँ अथवा हाम्रो बोली वचनमा चाहिँ जीवनको अनि मृत्युको शक्ति हुन्छ है। हामीले कसरी बोल्छौँ त्यसले अर्को व्यक्तिलाई जीवन पनि दिन सक्छ, अर्को व्यक्तिलाई मृत्यु पनि दिन सक्छ। डेथ एन्ड लाइफ are in the power of the tongues. The way you speak can give life to another people or can give death to another people. त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ। जसले राम्रो बोली वचन बोल्छ उसले चाहिँ त्यही अनुसारको फल पाउँछ है। त्यसकारण हामीले चाहिँ एकले अर्कालाई उत्साह दिनुपर्छ नि, परमेश्वरले हामीलाई पनि आशिष दिनुहुन्छ। र मैले मुख्य गरी यहाँ धेरै बोली वचन भने, किनभने इन्करेज भनेको चाहिँ राम्रो बोली वचन हो। अर्काको लागि अर्कालाई उत्साह दिनु, अर्कालाई उठाउने काम गर्नु। मैले भन्ने गर्छु नि, अर्कालाई लडाउनु, थेचार्नु, त्यसको बारेमा कुरा गर्नु, सांसारिक यस्तै छ। पुरा संसार नकारात्मकले भरेको छ, होइन? कुरा काट्ने, थेचार्ने, खुट्टा तान्ने भन्ने हाम्रो नेपाली समाजमा भनाइ थुप्रो छ नि, होइन? त्यस्तै मात्रै, संसार नै त्यस्तो छ। तर हामी विश्वासीहरू चाहिँ
एकले अर्कोलाई श्रेष्ठ ठान्ने, मभन्दा राम्रो चाहिँ उहाँ हुनुहुन्छ, मभन्दा बेस्ट उहाँ हुनुहुन्छ, एकले अर्कोलाई श्रेष्ठ ठान्ने, एकले अर्कोलाई कदर गर्ने, आदर गर्ने, अनि आफैलाई नम्र तुल्याउने। फिलिपीको पुस्तक 2 अध्यायमा यो कुराहरू लेखेको छ। 2 अध्यायको 1, 2, 3 त्यहाँदेखि 4, 5 देखि तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। ख्रिस्टले कसरी आफैलाई रित्याउनु भयो, आफैलाई नम्र तुल्याउनु भयो, आफै नोकर जस्तो हुनुभयो, मानिसको रूप धारण गर्नुभयो, त्यहाँ ख्रिस्ट येशूको उदाहरण देखाइएको छ। त्यस कारणले हामी सबैले आफैलाई नम्र तुल्याएर अर्कोलाई हामीले उचाल्ने काम गरौँ, अर्कोलाई उठाउने काम गरौँ, बरु आफू तल बसौँ, अर्कोलाई उठाउने काम गरौँ। त्यो हो उत्साह। प्रभुको सेवा हामीले त्यसरी गर्न सक्छौँ। लेट्स गो टु द लास्ट पोइन्ट। आजको अन्तिम 9 नम्बरमा छ, हाउ क्यान वी सर्भ गड? वी क्यान सर्भ गड बाई हेल्पिङ चर्च लिडर्स एन्ड चर्च एक्टिभिटिज। हामीले मण्डलीको अगुवाहरूलाई सहयोग गरेर अथवा मण्डलीको सेवकाईहरूमा, मण्डलीको क्रियाकलापहरूमा सहयोग गरेर पनि प्रभुको सेवा गर्न सक्छौँ। आमेन। अहिले हाम्रो मण्डली भवन निर्माण भइरहेको छ। मलाई अस्तिदेखि एउटा टेम्पटेसन पनि भइरहेछ, म यो मण्डली भवन निर्माणको लागि प्रचार गरौँ कि भनेर। म गर्छु पनि, तर यो सिरिजलाई चाहिँ म पहिला सिद्ध्याउँ भन्ने थियो। तर मैले भन्न खोजिरहेको के भने धेरैजना यहाँनिर आएर राति कति 1-2 बजीसम्म पनि काम गर्नुहुन्छ अरे भनेको मैले सुने। कतिजनाले गरिरहनु भएको छ। त्यो हो प्रभुको सेवा है। अनि त्यति मात्र होइन, हाम्रो भाइ बहिनीले पहिल्यैदेखि चर्च सफा गर्ने, चर्च उगार्ने, बन्द गर्ने, अनि त्यहाँबाट टोइलेट सफा गर्ने, त्यहाँबाट मपिङ गर्ने, सबै नै गरिरहेछन्। त्यो प्रभुको सेवा। मण्डलीमा आएर कुनै पनि काम गर्नु, मण्डलीको सेवाकाईमा सहयोग पुर्याउनु, गिटार बजाउनुहुन्छ, तपाईँले ड्रम बजाउनुहुन्छ, किबोर्ड बजाउनुहुन्छ, वर्शिप गर्नुहुन्छ, त्यो सबै प्रभुको सेवा हो है। अनि कतिपल्ट तपाईँले इनाम पाउनुहुन्न होला, दुःख नमान्नुहोस्, मान्छेबाट इनाम होइन, परमेश्वरबाट तपाईँले इनाम पाउनुहुन्छ। तपाईँको इनाम स्वर्गमा कसैले पनि खोज्न सक्दैन। पहिला हाम्रो विशाल मगर भाइ, हामी चाहिँ सेवामा 2 बजी आउँछौँ, 4 बजी हिँड्छौँ। उनीहरू चाहिँ 1 बजी आउनुपर्छ अनि 5 बजी जानुपर्छ। त्यस्तो दुःखहरू सेवा गर्नेहरू धेरै नै छन् मण्डलीमा। परमेश्वरले तपाईँ सबैजनालाई आशिष दिनुहुन्छ। सरी, म्याथ्यु 6:24, मत्ती 6:24। कसैले 2 मालिकको सेवा गर्न सक्दैन। कसैले 2 मालिकको सेवा गर्न सक्दैन। नो वान क्यान सर्भ 2 मास्टर्स। किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ। सेवाको कुरा गर्दैछु। हेर्नुहोस्, प्रभुले तपाईँ र मलाई सेवा गर्नको निम्ति बोलाउनु भएको छ। मैले अगाडि 3वटा वचन देखाएर कसरी सेवा गर्ने भनेर 9वटा पोइन्ट्सहरू भनिसकेँ। अब अन्तिममा आएर प्रभुको सेवा त हामीले गरिरहेका छौँ, तर प्रभुले फेरि आज हामीलाई एउटा कुरा याद दिलाउँदै हुनुहुन्छ, यु क्यान नट सर्भ 2 मास्टर्स। तपाईँले 2टा मालिकको सेवा गर्न सक्नुहुन्न। एउटा मालिक प्रभु हुनुहुन्छ, मण्डली हो, सेवकाई हो। अर्को मालिक हो संसार अथवा संसारको माया अथवा संसारको धन सम्पत्ति है। अब धन सम्पत्ति नकमाउनु पनि होइन, काम नगर्नु पनि होइन, तर सेवा चाहिँ गर्नु भएन। हामीले संसारको सेवा, धन सम्पत्तिको सेवा गर्नु भएन। यदि हामीले धन सम्पत्तिको सेवा गरेका छौँ र संसारको सेवा गरेका छौँ भने प्रभुको सेवा हामीले गर्न सक्दैनौँ। बाइबल स्पष्टसँग भन्छ, यु क्यान सर्भ ओन्ली 1 मास्टर। मास्टर एउटा मात्रै हुन सक्छ, मालिक, जसको सेवा हामीले गरिरहेका छौँ, कि प्रभु कि संसार। कसको सेवा हामीले गरिरहेका छौँ? हु आर वी सर्भिङ? अर्को वचन म्याथ्यु 25:21, मत्ती 25:21। मालिकले त्यसलाई भने, स्याबास असल र विश्वासी नोकर, त थोरै कुरा। स्याबास असल र विश्वासी नोकर। पुरानो संस्करणको बाइबलमा सेवक भनेर लेखेको हुनसक्छ। कसैको छ पुरानो संस्करण बाइबल? ठिकै छ। नोकर भनेको सेवक, इङ्ग्लिसबाट सर्भेन्ट भन्छ। हु इज सर्भेन्ट? द वान हु सर्भ। इङ्ग्लिसबाट सेवालाई सर्भ भन्छ। द वान हु सर्भ इज कल्ड सर्भेन्ट। जसले सेवा गर्छ उसलाई सेवक भनिन्छ। सेवकको नेपालीमा ट्रान्सलेसन नोकर पनि हुन्छ। नोकर पनि सेवक नै हो, सेवा गर्नेलाई नोकर भन्छ। र यहाँ के भन्दैछ? स्याबास असल र विश्वासी सेवक, तैँले चाहिँ मैले जे कामहरू सेवाहरू तँलाई दिएको थिएँ तैँले सबै पुरा गरिस्। प्रभुले भन्दै हुनुहुन्छ अन्तिम दिनमा, न्यायको दिनमा, स्याबास असल
अनि विश्वासी फेथफुल सेवक। तपाईँ र म उहाँको सेवक हौँ। उहाँले उहाँको सेवा गर्नुको निम्ति तपाईँ र मलाई बोलाउनु भएको छ। के प्रभुले हामीलाई त्यहाँ जाँदाखेरि अन्तिममा भन्न सक्नुहुन्छ स्याबास असल अनि विश्वासी सेवक तिमी, अनि उहाँले अझै हामीलाई इनामहरू दिनुहुन्छ। अनि लास्टमा एउटा वचन पढौँ, यहोशू 24:15, सायद धेरैलाई थाहा छ। जसुवा 24:15, जसुवा 24:15, यहोशू 24:15। तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसैको सेवा गर्ने आजै तिमीहरूले रोज। कसको सेवा गर्ने? परमप्रभु परमेश्वरको सेवा गर्ने या त तिमीहरू अन्य देवताहरूको सेवा गर्ने? अनि आजै तिमीहरूले रोज आजै तिमीहरूले छान, चुज, हु डु यु वान्ट टु सर्भ। कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पूजेका देवताहरू कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूका देवताहरू? तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछ। त्यहाँ चाहिँ यिनीहरू चाहिँ विशेष गरेर कहाँ थियो? यहोशूहरू यर्दन नदी तरेर कनान देशमा पुगेको थियो। कनान देशमा पुग्यो भनेर दुध र मह बग्ने देशमा पुग्यो अब मजै मजा छ भन्ने चाहिँ होइन, फेरि त्यो गलत बुझायो। त्यहाँ धेरै सङ्घर्ष, कति पाप गरे त। न्यायकर्ताको पुस्तक त्यहाँबाट आउँछ नि होइन? यहोशू न्यायकर्ता। न्यायकर्ता भने के हो? कोही बेला एमोरीहरूले इजरायलीहरूलाई कब्जा गरेको छ, कोही बेला फलिस्तीहरूले, कोही बेला परेजीहरूले, कोही बेला हिब्बीहरूले, कोही बेला कनानीहरूले पनि, कोही बेला यबुसीहरूले पनि, विभिन्न जातिहरूले उनीहरूलाई कब्जा गरिरहेको थियो। त्यही भएर परमेश्वरले न्यायकर्ता भनेको चाहिँ लिडर पठाउनु भयो, स्यामसन, गिदनहरू। किन भन्दाखेरि चाहिँ त्यहाँनिर उनीहरूले चाहिँ त्यहाँको देवताहरूलाई पुजे, त्यहाँका देवताहरूको सेवा गरे उनीहरूले। परमेश्वरले धेरै अगाडि सम्झाउनु भयो मूसाद्वारा होइन? व्यवस्थामा यर्दन नदी तर्नुभन्दा अगाडि, कनान देशमा प्रवेश गर्नुभन्दा अगाडि त्यहाँ चाहिँ तिमीहरूले गएर त्यहाँको देवी देवताहरूलाई नमान्नु, परमप्रभु परमेश्वरलाई नभुल्नु। उहाँले कसरी तिमीहरूको जीवनमा महान कामहरू गरेर लाल समुद्र तारेर, यर्दन नदी तरेर, यरियोको पर्खाल ढालेर तिमीहरूलाई यो देश दिनुभएको छ। आफ्ना परमप्रभु परमेश्वरलाई कहिल्यै नबिर्सिनु, उहाँको सेवा गरिरहनु। व्यवस्थाको पुस्तक 1 अध्यायदेखि लिएर कति 34 अध्यायसम्म होला मोसाले दिएको सन्देश नै यही हो, परामर्श, काउन्सेलिङ। तर पनि काम लागेन। यहोशू पनि अब मर्न आँट्यो, 24 अध्यायमा चाहिँ ऊ अब मर्दैछ। अनि उनलाई पनि च्यालेन्ज भयो। मोसाको समयदेखि यहोशूले उसोतुसो त्यहाँसम्म पुर्याए, कनान देशलाई कब्जा गरे, अनि त्यो त्यहाँ देशको सबै जग्गा जमिन पनि बाँडिदिए। 12वटा कुलहरूलाई, 11वटा कुललाई, लेवीको कुललाई दिएन, त्यस कारण 11 कुललाई जग्गा जमिन पनि बाँडियो। तर दुःखकै कुरा थियो, चुनौतीकै कुरा थियो। मर्ने बेलामा उसले भन्दैछ तिमीहरू अब एमोरीकै देवताहरूको सेवा गर्ने कि यो कनान देशकै देवताहरूको सेवा गर्ने कि परमेश्वरको सेवा गर्ने? अनि उसले आफ्नो चुनौती दिएर यहोशूले आफ्नो सास त्यागे, प्राण त्यागे। उसले के भने? म र मेरो परिवारले चाहिँ परमप्रभु परमेश्वरको सेवा गर्नेछौँ। आमेन। तिमीहरू के गर्छ मलाई थाहा भएन, अब मेरो यति नै हो, मेरो सेवाकाई सिद्धियो, मेरो जिन्दगी सिद्धियो भनेर उसले एउटा चुनौती छोडेर यहोशूको अन्त भयो। त्यसकारण आज यो चुनौती तपाईँ र हामीलाई पनि हो। मैले मात्रै सेवा गर्नु चाहिँ साह्रै सठिक कुरो होइन। मैले मात्रै सेवा गर्नु चाहिँ साह्रै राम्रो कुरो होइन। म र मेरो घरानाले, सबले भन्नुहोस्, म र मेरो घरानाले कसको सेवा गर्ने? परमप्रभु परमेश्वरको सेवा गर्ने। आमेन। परमेश्वरले हामी सबैलाई आशिष दियो। यो बाँकी भाग फेरि सञ्चालन जिम्मेवारी दिएको छ।